यो कलाकार सम्बन्धी जुन केस छ, जुन मुद्दा छ, त्यो मुद्दाको सम्बन्धमा हतम्यात नलाग्ने, जहिलेसुकै पनि मुद्दा दिन पाइने हुनुपर्छ भन्ने एउटा बहस छ। यसमा मलाई के लाग्छ भने हामीले यो बलात्कार सम्बन्धी जुन विषय छ, यो बलात्कार सम्बन्धी विषयलाई एउटै आँखाले एउटै दृष्टिकोणबाट मात्र हेर्न सक्दैनौँ भन्ने लाग्छ। एउटा नाबालिकाको हकमा, बालिकाको हकमा घरमा हजुरबुवाबाट बुवाबाट निरन्तर बलात्कृत हुन्छ, उसले आमालाई रिपोर्ट गर्छ, दिदीलाई रिपोर्ट गर्छ, छिमेकलाई रिपोर्ट गर्छ, उसैलाई त्यो रिपोर्ट पत्याइँदैन। एउटा घटना घटे पनि छ, त्यो घटना सुने पनि छौँ हामीले। पहिला सुरुमा हजुरबुवाले, त्यसपछि बाउले, अनि त्यो कुरा आमालाई रिपोर्ट गर्दाखेरि आमाले विश्वास गर्दैन, त्यसपछि त्यो बच्ची के भन्दाखेरि पछि अलिकति बुझ्ने भइसकेपछि कुनै एउटा त्यस्तो संस्थाको आश्रयमा गएर रिपोर्ट गरेर बाउ भाइलाई थुनाका त्यस्ता घटनाहरू पनि आएका छन्। त्यसकारण मलाई के लाग्छ भने यस्ता घटनाहरू यी धेरै नै के अरे एकदमै यो निष्पक्ष घटनाहरू हुन्। र अर्कोतिर अर्को ट्रेन्ड के देखिएको छ भने त्यसलाई हदैसम्म सजाएर कारवाही हुनुपर्छ। त्यसलाई अघि पूर्णाले भन्नुभयो, हाम्रो संविधानले दिँदैन, नभए त्यहाँसम्म जानुपर्ने अवस्था हो। तर अर्को कुरा के छ भने फेरि अर्को विकृति पनि देखा परिरहेको छ। एउटा समयसम्म सहमतिमा सम्बन्ध कायम गर्ने, अनि त्यहाँ कुरा मिलेन भने त्यसलाई पछि फेरि बलात्कार बनाउने, यो दुई खालको, एउटा यसको कानुनको दुरुपयोग, अर्को फेरि यो कानुनले पनि नपुग्ने अवस्था, दुईवटा कुरा जुन छ त्यसलाई कसरी समेट्ने भन्ने कुरालाई अलिक मुख्य रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण नाबालिकाको हकमा, बालिक भएपछि यहाँ अलिक थोरै समय रहेछ, कम्तीमा पनि 5 वर्ष राखौँ, बालिक भइसकेपछि 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म पनि उजुरी दिनुपर्ने गराउँ भन्ने लाग्छ। र फेरि यो जहिले पनि म्यादै नलाग्ने भन्ने हुँदाखेरिमा यो कानुनको दुरुपयोग हुन नपाओस् भन्ने कुरा पनि हाम्रो आशय हो। त्यस कारणले गर्दाखेरिमा यो जुन विषय छ, यो नाबालिकाको हकमा अलिक बढी अझ के गर्न सके छलफल अझै गरौँ।